हेर्नु न अनुहार सकेर हिजो फर्केर ऊ तपाईँको अक्षतासँग भेटेको थिएँ नि म हिजो जोइन भएको थिएँ नि तपाईँको मतलब मलाई तपाईँहरूको पेरिङ त्यो खेल्दाखेरि रमाइलो गर्नुहुन्छ नि त्यो भनेको आई मिन त्यो एकदमै राम्रो लाग्छ क्या कस्तो सानजी कस्तो र हजुर 1 versus 2 किन डराएको तपाईँ दुईजना पूर्वेली हुनुहुन्छ यस्तो मिल्ने बस्ने कस्तो र उहाँको कम स्कोर आउँछ थाहा छ आँखा झिमिङ माल गायब रबिन दाईको त हेर्नु त आमा थोरै मान्छे हुँदैन अनि म त जहिले तपाईँको मान्छे भएर के गर्ने रबिन दाईको हुनु त ट्याप ट्याप गर्दा गर्दा रबिन सम्झीको त नाकै थेटिसकेको छ कछुवा जस्तो भइसकेको छ भर्खर देख्दैछु अहिले हेरेको थिएँ हेर्नु तिमी सबै सम्झिने सिमलको फ्यान जस्तो के भनेको के हो सिमल भनेको रुख हुन्छ ठुलो तरकतिर पहाडतिर हुन्छ मलाई थाहा छ म त पारी